हेलो साथीहरू, वेलकम ब्याक टु फुड्स र ट्राभल युट्युब च्यानलमा। म आज फेरि पनि तपाईँहरूको बिचमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र म आज तपाईँहरूको बिचमा चिकन करी बनाएर देखाउने छु। सजिलो तरिकाले हेर्दै जानु होला। हुन्छ, अब हामी पकाउने छौँ साथीहरू। हेर्नु होला, हामी सुरु गर्नेछौँ है। मैले पेन बसालेर ग्यास अन गरिसकेको छु। म यसमा तेल हाल्छु। तेल तातिसकेपछि अनि यसमा म मासु पनि हाल्छु है। मासु हालेर अनि पहिला मासुलाई भुट्छु। हुन्छ, मैले तेल तातिसकेपछि यहाँ 5 फुरन, तेजपत्ता, सुक्खा खुर्सानी, दालचिनी, सुकमेल अनि लौङ यसरी फुराएको छु। अब म यसमा मासु चिकन पनि हालिदिन्छु है। र चिकन हालेर चिकनलाई मजाले पाक्न भुट्ने छु है। रातो हुने गरी यो ठुलो पिस लेग पिस चाहिँ छोरीको लागि हो। छोरीले यस्तो खुब मन पराउँछ, त्यही भएर लेग पिस छोरीको लागि। अनि यहाँ अर्को ठुलो पिस चिकन डायमन्ड है, चिकन डायमन्ड भन्दो रहेछ यसलाई। यो चाहिँ मेरो श्रीमतीको लागि, उसलाई खुब मनपर्छ यो। हुन्छ, मासु भुटिँदै गर्दाखेरि म प्याजहरू काटिहाल्छु है। यसरी म 2वटा अलिक ठिकै साइजको 2वटा प्याज काट्नेछु है। प्याज काटिसकेको छु। मसँग मैले प्याज पछि लसुन पनि यो 4वटा लसुनको पोटी लिएको छु है। हुन्छ, अब मैले लसुनलाई यसरी खिच्नेछु है। धेरै मसिनो बनाउनु पर्दैन, अलिअलि खिच्यो भने भयो। पेस्ट नै बनाउनु पर्दैन। यसरी लसुनलाई थिचेर यसलाई पनि यसरी साइड लगाइदिने। र यसपछि अदुवाको पाला आउँछ। हुन्छ, अदुवा पनि मैले सानो पिस छिलेर पखालेर ल्याएको छु। यसलाई पनि म अघि लसुनलाई जस्तै क्रास गर्छु यसरी। र म अब यसलाई पनि यसरी साइड गरेर राख्छु एकछिनको लागि। र मासु पाकिसकेपछि म मासुमा मिसाउनेछु है। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्याज छ, अदुवा लसुन, अनि यहाँ मासु यसरी पाक्दैछ है। हुन्छ, मैले अदुवा लसुन पनि प्याज पनि काटिसकेँ। अब म यसमा मसलाको मिक्सचर बनाउनेछु। मसलाको मिक्सचर बनाउन आधी चम्ची बेसार हालेँ। अनि मैले 1 चम्ची आधी यो के अरे जिराको धुलो हालेँ। अनि फेरि यहाँ पनि 1 चम्ची आधी धनियाको धुलो हालेँ। नुन स्वाद अनुसार हालेँ है।
कश्मीरी लाल मिर्चको पाउडर अलिकति 1 चम्ची मैले हालेँ। अब यसलाई मिक्सर बनाउनको लागि अलिकति पानी चाहिन्छ। अलिकति पानी यसरी हालेर मैले यसलाई यसरी घोलेर पेस्ट बनाएँ। यसको यो देख्न सक्नुहुन्छ, यसरी पेस्ट बनाएँ मैले यसको। अब यसलाई पनि म एकछिन साइडमा राख्छु। अहिले प्याज र लसुनहरू थोराइसकेपछि अनि म यसलाई पनि हाल्नेछु। हुन्छ, मैले 3वटा ठिक ठिकको टमाटर पनि लिएको छ। अब टमाटरलाई पनि काटेर म राख्नेछु, रेडी गर्नेछु। ताकि अहिले हतार नहोस् भनेर यसरी हुन्छ। हेर्नुहोस्, हाम्रो मासु लगभग रेडी भइसकेको छ है। अब यो मासुमा हामी मासुलाई एकछिन यसरी चलाएर एकचोटि चलाउनेछौँ। अनि यसमा चाहिँ म प्याजहरू हालिदिनेछु है। त्यो मासु रेडी भइसकेको छ। अब म यसमा प्याज यसरी हाल्नेछु। अघि चप गरेर राखेको प्याज देख्न सक्नुहुन्छ। म अब यसलाई मिक्स गरिदिन्छु अनि प्याजलाई ब्राउन हुनु दिनेछु। हुन्छ साथीहरू, हाम्रो प्याज पनि लगभग धेरै जस्तो ब्राउन भइसक्यो। अब म अदुवा लसुनको अघि कुटेर राखेको अदुवा लसुन पनि हालिदिएँ। अब यसलाई पनि म एकछिन यसरी मिक्स गरेर पाक्न दिन्छु, ब्राउन हुन दिन्छु है। हुन्छ, अब म यो अघि मैले बनाएर राखेको मसलाको मिक्सरलाई हालिदिनेछु है। यसरी मजाले हालेर अब चाहिँ यसलाई एकछिन चलाएर मजाले मिक्स गरेर यसरी मिक्स गरेर यसलाई सानो फ्लेम गर्नुपर्छ आगो ग्यासको। अब ग्यासको सानो फ्लेम गरेर यसलाई बिस्तारै पाक्न दिनुपर्छ है, छोपेर। हुन्छ साथीहरू, यसरी सानो आगोमा ढकनी लगाएर बिस्तारै मैले पकाएको यसरी मजाले पाक्दैछ। मसला लगायत प्याज, अदुवा, लसुन अनि मासुसँग पुरा मिक्स हुँदैछ है, बिस्तारै पाक्दैछ। एकचोटि यसलाई म यसरी चलाउँछु अनि चलाएपछि म फेरि एकछिनको लागि ढकनी लगाएर छोपेर फेरि एकछिन पाक्न दिनेछु। हुन्छ साथीहरू, अब म मसला पाकिसकेको छ। अब म यो टमाटर पनि हालेर अघि मैले काटेर राखेको थिएँ टमाटर, त्यो टमाटरलाई पनि एकछिन यसरी नै सानो फ्लेममा छोपेर मजाले पाक्न दिनेछु है। मजाले पाक्छ बिस्तारै। र अघि त्यो मसलाको मिक्सरको यो बटुकोमा त्यो अलिअलि तोलो रहेको थियो, त्यसमा तातो पानी हालेर मैले अलिकति यसलाई पखालेको छु। र त्यो पानी पनि अलिकति यसरी हालेर अब म यसलाई फेरि केही समयको लागि छोपेर पकाउने छु है। हुन्छ साथीहरू, हाम्रो मासु यसरी रेडी हुँदैछ
टमाटर पनि लगभग गलिसक्यो। म यसमा अलिकति पानी चाहिँ हाल्नु मन पर्यो आज, अलिकति ग्रेभी टाइपको बनाउनको लागि है। धेरै त होइन, अलिकति यत्तिकै हालेर पकाउँदै गर्दाखेरि अहिले अन्तिम सम्ममा पानी सुक्छ अनि ग्रेभी अलिकति बाक्लो टुक्कको रहन्छ है। अब यत्तिको भएपछि यो अन्तिमसम्म पाकुन्जेलसम्म पानी पनि घट्छ, मासु पनि मजाले पाक्छ अनि हामी बन्द गर्नेछौँ है। हुन्छ साथीहरू, हाम्रो चिकन करी रेडी भइसकेको छ, पाकिसक्यो। अब म यसको ग्यासको फ्लेम अफ गरेर म अब यसलाई निकाल्नेछु है। हुन्छ, धन्यवाद तपाईँहरूलाई धेरै धन्यवाद छ। यो भिडियो मलाई आशा छ तपाईँहरूलाई मन पर्नेछ र एकदमै सजिलो तरिका, सिम्पल तरिका, धेरै सामान नचाहिने गरिकन यसरी चिकन करी तपाईँहरूले बनाउन सक्नुहुनेछ है। धन्यवाद।